अनि हामीले तिमीलाई ऱ्यापर भनेर कस्तो हुन्छ ऱ्यापर एउटा सानोमा मात्र होइन, तिमी त ऱ्यापर हो, राइटर हो, तिमी एक्टर हो, डिरेक्टर हो, यताउति भन्दा नि मेन चिज त्यो आर्ट सिक्नु पर्यो नि त. अनि पछि पो त्यही त फिल्म हेर्न जाँदा दुइटा नजरिया हुन्छ नि त, एउटा स्टोरी हेर्ने, अर्को कुन एङ्गलबाट खिचिरहेको छ, के गरिरहेछ हेर्ने, मान्छे त्यो कसरी खिचिरहेको छ. जस्तै कठपुतली मुभी एउटा हेर्न गएको थिएँ, कठपुतलीमा मलाई अरू सबै त ठिकै छ, बट त्यो भूत जब माथि यसरी त्यो प्यारल पोजिसनमा आउँछ नि, त्यतिखेर खिचेको एङ्गलहरू सरी एङ्गलहरू मन पऱ्यो क्या. होइन यो आवाज टुक्कै आयो होला नि त, यो त्यसरी हेर्न मजा लाग्छ, त्यो पिओबी चाहिँ मनपर्छ क्या मलाई. तर त्यसो गर्यो भने अर्को फाइदा के छ भनेदेखि डर लाग्दैन, डर ध्यान भड्क्यो नि त. म चाहिँ अलिकति यसो भने अलिकति डर आवाज निकाल्यो, तर सिनेमा हलमा डर लाग्दैन नि. मान्छेहरू भन्छ नि सिनेमा हल, किनभने धेरै मान्छे छ, एउटाले उभिन्छ के चिच्याउँछ होइन, जोनबाट आउट गरिदिइहाल्छ, कोठामा बसेर चाहिँ हो क्या डर लाग्ने चाहिँ. एक्लै हेडफोन लाउँदाखेरि खास साउन्ड मात्र अफ गरिदियो भने पनि, फेरि सिनेमा हलमा नि एक्लै भयो भने चाहिँ लाग्छ है, सिनेमा हलमा त कमेडी मुभी डर लाग्छ. पहिलो जमानामा थियो नि त, एउटा इभिल डेड मुभी हलमा एक्लै हेऱ्यो भने पैसा पाउँछ भन्ने, डाइरेक्टर मरो भन्ने फन्नी रहेछ मुभी, मैले डाइरेक्टर मरो भन्ने सुन्दा त हो र मुभीहरू पाएन टाइपको. हरेक टोलमा आफ्नै किसिमको आउँछ कि, हाम्रोमा त टाइम पनि ताकिएर आएको थियो 12 बजे 12 PM. लास्टमा फिल्म हेरेको त म कमेडी फिल्म पो रहेछ. मैले 12 AM भन्नु खोजेको थिएँ, म अहिले रियलाइज भयो क्या, ठ्याक्कै भनिदिइहालेको.